साथीहरू नमस्कार। तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल शेयर बजार नेपालमा। साथीहरू आज हामी 2076-77 मा चाहिँ सबैभन्दा धेरै बोनस दिएका 10 वटा कम्पनीहरूको बारेमा कुन कम्पनी थिए र कति % तिनीहरूले बोनस दिए। त्यस्तै अब 2077-78 मा चाहिँ सबैभन्दा धेरै बोनस दिने क्षमता कुन कम्पनीमा छ यो बारेमा चाहिँ चर्चा गर्न गइरहेका छौं। यो जानकारी चाहिँ हामीले तपाईहरुको लागि राख्न गइरहेका छौं। साथीहरू यी जानकारीहरुको लागि चाहिँ कृपया भिडियो अन्तिमसम्म चाहिँ हेर्न नछुटाउनु होला। साथीहरू यदि तपाईहरुले हाम्रो च्यानल अझसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। अनि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक पनि गरिदिनु होला। त्यस्तै भिडियो कस्तो छ कृपया कमेन्ट पनि गरिदिनु होला है साथी। अब अघि बढौं जानकारीतर्फ नै। 2076-77 मा चाहिँ कुन कम्पनीले दिए त धेरै बोनस यसबारेमा चाहिँ चर्चा गरौं। पहिलो नम्बरमा छ हिमालयन डिस्टिलर लिमिटेड। यो कम्पनीले चाहिँ 50% बोनस सेयर दिएको थियो यस कम्पनीका शेयरधारकलाई भने अहिले यो कम्पनीको मूल्य चाहिँ 4540 रुपैयाँ छ। साथीहरू त्यस्तै जनउत्थान लघुवित्तले चाहिँ 49.40% बोनस दिएको थियो भने अहिले यस लघुवित्तको मूल्य 3550 रुपैयाँ रहेको छ। त्यसै साथीहरू रादी हाइड्रो पावरको चाहिँ अहिले मूल्य 1206 रुपैयाँ छ भने यसले 36.50% बोनस दिने केही समय अगाडि घोषणा गरेको थियो। यस कम्पनीको बारेमा चर्चा गर्दाखेरि चाहिँ यस वर्ष 36.50% बोनस दिए पनि अर्को वर्षदेखि चाहिँ यति बराबरको बोनस दिने क्यापेसिटी चाहिँ यो कम्पनीमा छैन। 10-12% चाहिँ हामीले अर्को वर्षदेखि डिभिडेन्ड बोनस एक्सपेक्ट गर्न सक्छौं साथीहरू। यसको फन्डामेन्टल पनि तपाईले हेर्नु होला। त्यस्तै अर्को कम्पनी रहेको छ चौथो नम्बरमा नोबेल बैंक लिमिटेड। नोबेल बैंक लिमिटेडले चाहिँ 33.50% बोनस दिएको थियो यस कम्पनीका शेयर धनीहरुलाई भने करेन्टली यसको मूल्य चाहिँ 1293 रहेको छ आजको दिनमा। साथीहरू त्यस्तै यो बैंक चाहिँ बैंकिङ सेक्टरको सबैभन्दा अब्बल बैंक हो र पहिलो नम्बरमा सधैं धेरै समयदेखि रहँदै आएको छ। पाँचौं नम्बरमा चाहिँ साथीहरू छ नेपाल लाइफ इन्स्योरेन्स। इन्स्योरेन्स सेक्टर यानी कि लाइफ इन्स्योरेन्स सेक्टरमा चाहिँ अब्बल रहेको यो कम्पनीको चाहिँ लास्ट इयर हेर्यो भने 31% बोनस दिएको थियो। त्यसै साथीहरू यस कम्पनीको चाहिँ मूल्य 2098 रुपैयाँ छ। साथीहरू त्यस्तै लाइफ इन्स्योरेन्सको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईले फन्डामेन्टल एनालाइसिस गर्दा अथवा यसको ईपीएस हेर्दाखेरि चाहिँ कृपया तपाईले यो कुरा ध्यान दिनुपर्ने हुन्छ कि यो लाइफ इन्स्योरेन्स सेक्टरमा चाहिँ पछाडी एक्चुअरियल अडिट गरिसके पछाडी मात्र ट्रु पिक्चर के छ भन्ने आउँछ। त्यसकारणले एक्चुअरियल अडिट गर्नभन्दा अगाडिको ईपीएस चाहिँ यति नै हो भनेर चाहिँ जुन भन्न सक्ने स्थिति चाहिँ रहँदैन। यिनीहरुले क्वार्टरली रिपोर्ट निकाले पनि क्वार्टरली रिपोर्टमा भएको भन्दा सिग्निफिकेन्टली चेन्ज हुन्छ। तपाईहरुले विभिन्न रिजर्भहरुमा चाहिँ हेर्न सक्नुहुन्छ। यिनीहरुले चाहिँ सुरुमा विभिन्न रिजर्भहरुमा चाहिँ अमाउन्ट ट्रान्सफर गर्छन्। एक्चुअरियल भ्यालुएसन गरिसकेपछि त्यो रिजर्भबाट फेरि प्रॉफिट एन्ड लस अकाउन्टमा चाहिँ शिफ्ट गर्छन्। यसकारणले एनुअल रिपोर्टमा चाहिँ यिनीहरुको धेरै ईपीएस देखिन्छ र क्वार्टरली रिपोर्टमा चाहिँ थोरै ईपीएस देखिन्छ। त्यसकारणले बोनस दिने क्यापेसिटी क्याश डिभिडेन्ड दिने क्यापेसिटी चाहिँ क्वार्टरली रिपोर्टको आधारमा हेर्दाखेरि चाहिँ हामी रङ हुन सक्छौं। साथीहरु त्यस्तै छैटौं नम्बरमा छ ओमी माइक्रो फाइनान्स। ओमी माइक्रो फाइनान्सले चाहिँ 30% बोनस दिएको थियो लास्ट इयर भने यसको अहिले चाहिँ मूल्य 1632 रुपैयाँ छ। त्यस्तै सातौं नम्बरमा शिखर इन्स्योरेन्स लिमिटेड छ। यो चाहिँ नन लाइफ इन्स्योरेन्स सेक्टरको लिडिङ कम्पनी हो। यस कम्पनीले चाहिँ 27.77% बोनस दिएको थियो। त्यस्तै रिसेन्टली यस कम्पनीले फेरि राइट शेयर दिने पनि घोषणा गरेको छ भने 7 बाट अप्रुभ पनि भइसकेको छ साथीहरू। त्यसै यस कम्पनीको चाहिँ प्राइस 2148 रुपैयाँ छ अहिले। साथीहरू आठौं नम्बरमा चाहिँ ग्लोबल आइएमए लघुवित्त रहेको छ। यस कम्पनीले चाहिँ 27.47% बोनस चाहिँ यस कम्पनीका शेयर धनीहरुलाई दिएको थियो भने अहिले चाहिँ यस कम्पनीको मूल्य 2755 रुपैयाँ रहेको छ। साथीहरु त्यस्तै नवौं नम्बरमा फरवर्ड माइक्रो फाइनान्स रहेको छ। बोनसको हिसाबमा चाहिँ यसले 25% बोनस दिँदाखेरि चाहिँ अहिले यसको मूल्य 2775 रुपैयाँ रहेको छ साथीहरु। त्यस्तै 10औं नम्बरमा चाहिँ साना किसान लघुवित्त छ। साना किसान लघुवित्तले 25% बोनस दिएको थियो 2076-77 मा भने अहिले यस कम्पनीको मूल्य 1640 रुपैयाँ रहेको छ।
साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ फरवर्ड माइक्रो फाइनेन्सको चाहिँ मूल्य 2775 छ र साना किसानको मूल्य 1644 रुपियाँ रहेको छ। साथीहरू तपाईँलाई यो डिफ्रेन्स चाहिँ किन यति धेरै डिफ्रेन्स आयो यी दुईवटा कम्पनीहरूको प्राइसमा भन्ने लाग्छ होला। फरवर्ड माइक्रो फाइनेन्सको चाहिँ इपिएस हेऱ्यो भने लगभग 77 रुपियाँ छ भने साना किसानको कम इपिएस भएको कारणले गर्दाखेरि चाहिँ करेन्ट प्राइस कम छ। साथीहरू हामीले जे सोचे पनि मार्केटमा प्राइस चाहिँ फन्डामेन्टल बेसिसमा चाहिँ ड्राइभ हुन्छ। यस कारणले चाहिँ हामीले फन्डामेन्टल एनालाइसिस गर्नुपर्ने हुन्छ र पास्ट हिस्ट्री के छ डिभिडेन्ड राइटको त्यस्तै अन्य हिस्ट्रीहरू चाहिँ के छ हामीले त्यो हेर्नुपर्ने हुन्छ। साथीहरू अब चर्चा गरौँ 2077-78मा चाहिँ कुन कुन कम्पनीले सबैभन्दा धेरै बोनस दिन सक्छन् भन्ने जानकारीमा चाहिँ यसमा चाहिँ हामीले कुन कम्पनीको इपिएस सबैभन्दा धेरै छ त्यस्तै त्यो कम्पनीको चाहिँ अहिले कति प्राइस छ त्यो बारेमा चाहिँ चर्चा गर्नेछौँ। साथीहरू इपिएस धेरै हुँदैमा बोनस धेरै आउँछ भन्ने चाहिँ हुँदैन, तर हामीले चाहिँ अहिले बेसिस चाहिँ इपिएसलाई बनाएका छौँ र बिचबिचमा चाहिँ तपाईँहरूलाई चाहिँ इपिएस धेरै भए तापनि यो कम्पनीको चाहिँ बोनस कम हुनसक्छ है भन्ने जानकारी पनि तपाईँलाई कम्पनी अनुसार दिनेछौँ। साथीहरू पहिलो नम्बरमा चाहिँ रहेको छ युनिलिभर नेपाल लिमिटेड। यस कम्पनीको इपिएस हेऱ्यो भने चाहिँ 465.58 रुपियाँ रहेको छ भने करेन्टली यसको प्राइस चाहिँ 20,000 रुपियाँ छ। साथीहरू यो कम्पनीले चाहिँ धेरै बोनस सेयर दिन्छ भनेर एक्सपेक्टेसन चाहिँ हामीले राख्दैनौँ, किन भन्दा यस कम्पनीले पास्टमा चाहिँ क्यास डिभिडेन्डलाई नै फोकस गरेको छ। साथीहरू यो कम्पनीको यति राम्रो इपिएस हुँदा पनि प्राइस चाहिँ त्यति धेरै छैन। यो अहिलेको बुल मार्केटमा बुलभन्दा पहिला जति बेला चाहिँ मार्केट एउटा स्टेबल फेजमा 1200-1300मा चलिरहेको थियो त्यति बेला चाहिँ 25-26 हजार रहेको यस कम्पनीको प्राइस चाहिँ अहिले बुलमा पनि 20,000 भन्दा माथि पुग्न सकेको छैन। यसको प्राइस मिनिमम तपाईँले हेर्नुभयो भने 17,000 थियो, 17,000बाट जम्मा 20,000 पुगेको छ। मेन कारण भनेको चाहिँ यो कम्पनीले बोनस दिँदैन, त्यस कारणले चाहिँ यो कम्पनीमा लगानीकर्ताहरू त्यति आकर्षित छैनन्। साथीहरू दोस्रो नम्बरमा छ बोटलर्स नेपाल तराई लिमिटेड। यसको इपिएस 409.29 छ। यो कम्पनीले पनि बोनसलाई खासै फोकस गर्दैन, त्यस कारणले करेन्ट प्राइस चाहिँ यसको 10,500 छ, तर यसको प्राइस चाहिँ युनिलिभर नेपालको कम्पेरिजनमा चाहिँ धेरै नै बढेको छ। साथीहरू केही समय अगाडि 5,555मा थियो यो कम्पनीको प्राइस पनि अहिले 10,000 पुगिसकेको छ। साथीहरू तेस्रो नम्बरमा छ बोटलर्स नेपाल बालाजु लिमिटेड। बोटलर्स नेपाल बालाजु लिमिटेडको इपिएस चाहिँ 201.57 छ भने यसको करेन्ट प्राइस चाहिँ 1830 रुपियाँ छ। साथीहरू तपाईँलाई लाग्ला 1830 किन भयो भनेर यो कम्पनी चाहिँ धेरै समयदेखि नेप्सेमा कारोबार भएको छैन, त्यस कारणले जम्मा 1830 रुपियाँ छ। साथीहरू त्यस्तै चौथो नम्बरमा छ राष्ट्रिय बिमा कम्पनी लिमिटेड। यस कम्पनीको इपिएस चाहिँ अहिले 135 रुपियाँ 2 पैसा रहेको छ भने अहिलेको मार्केट प्राइस 23,594 रुपियाँ छ। साथीहरू 23,594 चाहिँ नेप्सेमा रहेको सबैभन्दा महँगो सेयर हो। पहिला यो ताज चाहिँ युनिलिभर नेपाल लिमिटेडसँग थियो भने अहिले चाहिँ राष्ट्रिय बिमा कम्पनी लिमिटेडले खोजेको छ। यो ताज खोज्नुको पछाडि रिजन चाहिँ के छ भने साथीहरू यसको क्यापिटल त्यति धेरै छैन र क्यापिटल यसले बढाएर 1 अरब पुर्याउनु पर्ने बाध्यता छ। त्यस्तै यो कम्पनीको चाहिँ धेरै वर्षदेखि अडिट भएको थिएन भने अहिले रिसेन्टली धमाधम अडिट भइराखेको छ। त्यस्तै यस कम्पनीले चाहिँ एकदमै लास्टमा डिभिडेन्ड दिएको चाहिँ 62-63तिर डिभिडेन्ड दिएको थियो भने यो चाहिँ लोकतन्त्र आए पछाडि यसले चाहिँ डिभिडेन्ड क्यास डिभिडेन्ड बोनस सेयर केही पनि दिएको छैन र यस कम्पनीमा लगभग सबै सरकारी इन्सुरेन्सहरू जाने भएको कारणले गर्दाखेरि स्ट्रङ पनि मानिन्छ। साथीहरू क्यापिटल बढाउनु पर्ने बाध्यताका बिचमा चाहिँ यो कम्पनीले कि त बोनस सेयर दिनुपर्छ कि राइट इस्यु गर्छ भन्ने एउटा लगानीकर्ताको एक्सपेक्टेसनले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयर 23,594 पुगेको हो। साथीहरू पाँचौँ नम्बरमा छ नेसनल माइक्रो फाइनान्स। नेसनल माइक्रो फाइनान्सको चाहिँ अर्निङ पर सेयर हेऱ्यो भने 103 रुपियाँ 98 पैसा रहेको छ भने अहिले यसको मूल्य चाहिँ 3566 रुपियाँ रहेको छ। साथीहरू यो पनि टप बोनस दिन सक्ने कम्पनीमा चाहिँ रहेको छ। छैटौँ नम्बरमा चाहिँ हिमालयन डिस्टिलरी लिमिटेड रहेको छ। हिमालयन डिस्टिलरी लिमिटेडको इपिएस चाहिँ 103.38 रुपियाँ रहेको छ भने करेन्ट प्राइस 4540 रुपियाँ रहेको छ। साथीहरू त्यस्तै यो कम्पनीले चाहिँ मेनली दारू बेच्ने गर्छ भने यसको प्रफिट पनि अवश्य नै धेरै नै हुने गर्छ।
साथीहरू 7औं नम्बरमा छ महिला लघुवित्त। महिला लघुवित्तको चाहिँ इपिएस ₹85.66 रहेको छ भने यसको अहिले करेन्ट प्राइस चाहिँ ₹4320 रहेको छ। रिसेन्टली नेप्सीमा लिस्ट भएको यो कम्पनी माइक्रो फाइनेन्समा चाहिँ सबैभन्दा महँगो कम्पनी हो भने यसले चाहिँ बोनस राम्रो दिन सक्छ भन्ने लगानीकर्ताहरूको एक्सपेक्टेसन छ, किनकि यो नयाँ कम्पनी पनि हो, त्यस्तै इपिएस पनि राम्रो रहेको कारणले यो एक्सपेक्टेसन चाहिँ लगानीकर्तामा छ। 8औं नम्बरमा रहेको छ साथीहरू ग्लोबल आयामी लघुवित्त। ग्लोबल आयामी लघुवित्तको इपिएस चाहिँ ₹85.26 रहेको छ भने करेन्ट प्राइस ₹2755 रहेको छ। इपिएस ₹85 भए तापनि प्राइस चाहिँ अरू कम्पनी जस्तो महिला लघुवित्तको कम्पेरिजनमा चाहिँ कम देखिन्छ, किनकि लास्ट इयर यसले बोनस चाहिँ 27% दिएको थियो। त्यस कारणले बोनस र क्यास डिभिडेन्डमा चाहिँ मिक्स तपाईँले एनालाइज गर्नुभयो भने प्राइस कम हुनुको रिजन चाहिँ थाहा पाउनुहुन्छ। 9औं नम्बरमा छ फरवर्ड माइक्रो फाइनेन्स। इपिएस ₹77.07 रहेको छ भने करेन्ट प्राइस चाहिँ ₹2775 रहेको छ। ग्लोबल आयामी लघुवित्तको कम्पेरिजनमा लगभग प्राइस उस्तै रहेको छ भने इपिएसमा चाहिँ ₹8 को डिफ्रेन्स छ। यो तपाईँले बुझ्न सक्नुहुन्छ। बोनसको रेट यी दुई कम्पनीको लगभग बराबर नै थियो योभन्दा अघिल्लो वर्षमा। त्यस्तै 10औं नम्बरमा छ साथीहरू छिमेक लघुवित्त। छिमेक लघुवित्तको इपिएस चाहिँ ₹69.65 रहेको छ भने करेन्ट प्राइस 1751 रहेको छ। लास्ट इयर चाहिँ यसले एकदमै कम बोनस सेयर दिएको कारणले गर्दाखेरि चाहिँ प्राइसमा त्यति बढ्न सकेको छैन यो कम्पनी। मेन रिजन भनेको चाहिँ इपिएस हुँदा पनि लास्ट इयर बोनस नदिएकै कारणले चाहिँ माथि उठ्न नसकेको हामी देख्न सक्छौँ साथीहरू। यही भए विभिन्न जानकारीहरू 2076-77 को बोनस कुनले कति दिए भन्ने र 2077-78 चाहिँ कुन कम्पनीसँग कति क्षमता छ। साथीहरू यो तेस्रो क्वार्टरको रिपोर्टको आधारमा रहेको कारणले चौथो क्वार्टरको रिपोर्टमा चाहिँ यो इपिएस केही चेन्ज हुनसक्छ। इपिएस चेन्ज हुँदाखेरि चाहिँ बोनस दिने क्यापेसिटी पनि अवश्य नै चेन्ज हुन्छ। तपाईँहरूले चौथो क्वार्टरको इपिएस हेरेर फेरि यो डिटेल तपाईँले चेक गर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। भिडियो हेर्नुभएकोमा कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नु चाहिँ नछुटाउनु होला।